आज माघ शुक्ल पंचमी अर्थात श्री पंचमी विद्याकी देवी सरस्वती को पूजा आराधना गरी मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पंचमीको अवसरमा वसन्त श्रवण गरी सरस्वती पूजा ऊर्जाशील बनाइराख्न र नवीन खोजतर्फ प्रेरित गर्ने पर्व भएको राष्ट्रपति पौडेलको जिकिर। कर्मचारी बिना आधारभूत स्वास्थ्य सेवा कल्पना गर्न सकिँदैन, अहिले गरिब र विपन्नले उपचार पाउने क्रम बढेको छ भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको दावी। मेरो अभियानमा राप्रपाको मान्छे त ल्याउँदिन, तिनीहरूसँग के छ र वार्ता गर्न भन्दै दुर्गा प्रसाईको टिप्पणी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्न आम हडतालको तयारी गर्दैछौँ भन्दै दुर्गा प्रसाईको भनाई। मिटर ब्याज पीडितहरूलाई कारबाही गर्न तत्काल कदम चालियोस् भन्दै सरकारसँग नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको माग। पत्रकारिता र आम सञ्चार केन्द्रीय विभागको नवनिर्मित भवनको उद्घाटन। काठमाडौँका मेयर बालेन शाह वडा अध्यक्षहरूसँग रुष्ट, चोरभन्दा कसले खुट्टा तान्छ भन्ने जगजार छ भन्दै बालेन शाहको चुनौती। ललितपुर महानगरले 50 नगर प्रहरी थप्यो। राजस्व चुहावट नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका महत्वपूर्ण रहेको विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाको जानकारी। पश्चिमी वायु र बंगालको खाडीको वायुका कारण देशभर बदली। 2081 सालमा 35 दिन सार्वजनिक बिदा। पुलिस रिपोर्ट अनलाइनबाटै 7 महिनामा 5.5 लाखले लिए सुविधा। पोखरामा 1 करोड 80 लाखको गरगहना किनेर दिएको चेक बाउन्स। भक्तपुरमा कुमार थापा पक्राउ परे। महिलालाई मोहरा बनाएर विदेशमा सुन सप्लाईदेखि जग्गा र गाडी खरिद गर्ने भनेर 7 करोड ठगी गर्ने 4 जना पनि पक्राउ। भारतीय नागरिकको फ्ल्याटमा पोखरामा भेटियो सुनका गहना र पैसाको थुप्रो। सहकर्मीबाट बलात्कारको आरोप लागेपछि पक्राउ परे काठमाडौँ जिल्ला अदालतका अधिकृत गोपाल गजमेर। विकल्प पौडेल र सुनिल पौडेललाई थप 10 दिन थुनामा राख्न अदालतको अनुमति। तिनाउ गाउँपालिकामा आज शोक बिदा। जीव दुर्घटनाका परिवारलाई आर्थिक सहयोग गर्ने। क्यानाडामा भएको दुर्घटनामा 2 जना नेपाली विद्यार्थीको जान गयो। 10 मेगावाटसम्मका साना आयोजनाको पीपीए खोल्यो। मेयरको मुहुर्त शीर्ष भूमिकामा खगेन्द्र लामिछाने। सुनको भाउ 1200 रुपियाँ घटेको जानकारी। विकास बैंक र फाइनेन्स चम्किँदा बढ्यो शेयर बजार। 5 कम्पनीमा 10% वृद्धि। नेप्से 5.91 अङ्कले बढेर 2076.50 को बिन्दुमा कायम। 4 अर्ब 25 करोड 27 लाखको शेयर कारोबार। 3 विकास बैंक र 3 फाइनेन्स कम्पनी राष्ट्र बैंकको कारबाहीमा परे। कारबाहीमा कुन कम्पनी परे यसको विषयमा पुरै जानकारी। पाकिस्तानको नयाँ प्रधानमन्त्री शहबाज शरीफ बन्ने। जनवरीमा भारतीय खुद्रा मुद्रास्फीति 5.1%ले घटेको तथ्याङ्क। इजिप्टका राष्ट्रपतिद्वारा गाजामा युद्ध विराम गर्न आग्रह र एसएससी वुमेन्स प्रिमियर कप क्रिकेटमा कुवेतलाई 8 विकेटले हराउँदै नेपाल महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफुलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू आएको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी मनाइएको प्रसङ्गबाट। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँको नील सरस्वतीमा पनि श्री पञ्चमीको अवसरमा भक्तजनहरूको बाक्लो उपस्थिति छ। बिहानदेखि स्नान गरी मन्दिरमा गई पूजा आराधना गर्नेहरूको भिड लागेको थियो। काठमाडौँ उपत्यका सहित देशभरका सरस्वती र देवी मन्दिरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नेहरूको उल्लेख्य भिड देखिन्थ्यो। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले आज विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरेर वसन्त पञ्चमी मनाउँछन्। वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमीको नामले समेत चिनिन्छ। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनका वस्तु कलम, कापी, कोची, वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्ने गर्छन्। वसन्त ऋतुको सुरुवात हुने भएकाले वसन्त पञ्चमी समेत भनिने यस दिन सरस्वतीको पूजा गर्दा बुद्धि विवेक बढ्ने विश्वास छ। विद्यालय पढाउने उमेर पुगेका बालबालिकालाई आजकै दिनदेखि अक्षर आरम्भ गराउने प्रचलन छ। आजको दिनदेखि विद्यालय पठाउँदा ज्ञान र बुद्धि धेरै हुने जनविश्वास छ। आजको दिन आफैमा शुभ हुने भएकाले विवाह, व्रतबन्ध लगायत सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु नपर्ने ज्ञाताहरू बताउँछन्। यस दिन बालबालिकाको नाक कान छेड्ने चलन पनि छ। उपत्यकाको स्वयम्भूनाथ मैती देवी गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका अन्य जिल्लामा रहेका सरस्वती मन्दिरमा बिहानदेखि पूजा आजा हुने गरेको जनाइएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त श्रवण र सरस्वती पूजा मानव जीवनलाई ऊर्जाशील बनाइराख्न र नवीन खोजतर्फ प्रेरित गर्ने पर्व भएको बताउनु भएको छ। उहाँले यस मुलुकको सामाजिक तथा सांस्कृतिक विविधताका बीच एकता कायम गर्न समेत सहयोग पुर्याएको बताउनु भयो। वसन्त पञ्चमीको सन्दर्भमा शुभकामना सन्देश मार्फत राष्ट्रपति पौडेलले भन्नुभएको छ, आजको दिन गरिने वसन्त श्रवण र सरस्वती पूजा केवल औपचारिकता मात्र होइन, हाम्रो जीवनलाई सदैव ऊर्जाशील बनाइराख्ने र नवीन खोजतर्फ प्रेरित गरिरहने पर्व पनि हो। यस पर्वले मुलुकको सामाजिक तथा सांस्कृतिक विविधताका बीच एकता कायम गरी मौलिक धार्मिक संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न सहयोग गरेको छ, उहाँको भनाइ छ। उहाँले सरस्वतीलाई शिक्षा, ज्ञान र सङ्गीतकी देवीको रूपमा पुज्ने गरिएको स्मरण गर्नुभयो। यस शुभ दिनमा आफ्ना बालबालिकाहरूलाई विद्यालय भर्ना गरेर अक्षर आरम्भ गराउँदा विद्याकी देवी सरस्वतीको सदा कृपा दृष्टि हुने जनविश्वास पनि रहँदै आएको छ। सङ्गीतका पारखीहरूका लागि सरस्वतीको साधना गर्ने प्रमुख दिन पनि वसन्त पञ्चमीलाई मानिँदै आएको छ। उहाँले भन्नुभएको छ, नवीन कार्यको प्रारम्भ गर्न चाहनेहरूले र लगनको साथ जुडाउनु पर्ने शुभ कार्यका लागि यस दिन रोजी विवाह, व्रतबन्ध आदि गर्ने प्रचलन पनि रहिआएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अहिले गरिब र विपन्नहरूले उपचार पाउने क्रम बढिरहेको बताउनु भएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल सेवा विस्तार तथा अध्ययन अनुसन्धान भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अबका दिनमा कोही पनि नेपालीहरू पैसा नभएको र गरिब कुलमा जन्मिएका कारणले गर्दा स्वास्थ्य उपचार नपाएर कोही नेपालीलाई मर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संविधानमा लेखिएका नागरिकका मौलिक अधिकारलाई सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री बस्नेतले शिक्षा र स्वास्थ्य नेपाली नागरिकहरूको मौलिक अधिकार भएको पनि बताउनु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कर्मचारी बिना आधारभूत स्वास्थ्य सेवा कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। बस्नेतले स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुसारको दरबन्दी नभएको बताउनु भयो। बिरामीलाई आधारभूत स्वास्थ्य उपचार गर्नका लागि मात्रै यो अस्पताल स्थापित छैन, यसले मेडिकल शिक्षामा पनि जोड दिएर आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा समेत महत्त्वपूर्ण कामहरू गरेको छ। तर यहाँ मेडिकल शिक्षा प्रदान गर्ने जति तह र कोठा छन् अहिलेको अवस्थामा पर्याप्त छैनन्। कर्मचारी बिना आधारभूत स्वास्थ्य सेवाको कल्पना समेत गर्न सकिँदैन, उहाँको भनाइ छ। 753वटा स्थानीय तहहरूमा पालिका अस्पतालहरूको उद्घाटन गरिएको भनिए पनि एउटै अस्पतालले पूर्णता नपाएको मन्त्री बस्नेतको भनाइ छ। 753वटा पालिका अस्पतालको शिलान्यास गरियो, काम एउटा अस्पतालमा पनि सकिएको छैन, सकिएको भए पनि कर्मचारी अभावमा सञ्चालन गर्न सकिएको छैन, उहाँको भनाइ छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले स्वास्थ्य उपचारमा मात्र केन्द्रित नभई मेडिकल शिक्षामा समेत महत्त्वपूर्ण काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो। व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राप्रपासँग वार्ता नहुने बताउनु भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रसाईसँग भेटेपछि वार्ता गर्नका लागि समिति बनाएको थियो। समितिमा डाक्टर धवल शमशेर राणा र हेमजङ गुरुङ रहनु भएको छ। तर प्रसाईले राप्रपाले आफ्नो अभियानमा सहयोग गर्न नभई बिथल्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, दुर्गा प्रसाई राप्रपामा भित्रिन्छ भन्ने कुरा कल्पना भन्दा बाहिरको कुरा हो। म एमालेको केन्द्रीय सदस्य छँदैछु नि, त्योभन्दा अलिक गतिलो पार्टी म राप्रपाका मान्छे त ल्याउँदिन, भित्रने कुरा नगर्नुहोस्। हिजो बिहान आएर हात मिलाएर देउसो आउँछु भने आएनन्, आन्दोलन बिथल्न रहेछ। राप्रपासँग मात्रै नभएर होली प्रचण्डसँग पनि केही नभएर वार्ता गर्नु उहाँको भनाइ छ। उहाँले आफ्नो अभियान अब लघुवित्त सहकारीहरूलाई गाउँ पस्न रोक्दै आम हडतालको तयारीमा जुटेको बताउनु भयो। उहाँले थप्नुभयो, भोलिदेखि हाम्रो अभियान सुरु हुन्छ, गाडी र यातायात व्यवसाय पनि बन्द हुन्छन्। काठमाडौँका नाका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्छौँ, म तपाईँहरू हिँडेर यहाँ आउनु पर्दैन। उही महेन्द्र राजमार्गमा सुत्ने, अब यो आन्दोलनले तस्कर र नेताका घरमा ढुङ्गा हान्छन्, अब नेता नल्लेखिटी हुँदैन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईले आफ्नो अभियानमा राप्रपाको मान्छे समेत नल्याउने, उनीहरूसँग के छ र वार्ता गर्न भन्दै प्रश्न सोध्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्न आम हडतालको तयारी गर्दै गरेको दुर्गा प्रसाईको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मित्रब्याज पीडितको समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। मित्रब्याज पीडितहरूले थालेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन रहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मित्रब्याज पीडित किसानहरू मेची र महाकालीबाट आन्दोलनमा उत्रन बाध्य भएका छन्। यो आन्दोलन दलाल पुँजीवाद र तिनीहरूका राजनीतिक प्रतिनिधिहरूले भूमिहीन, गरिब र मध्यम किसान जनतामाथि गर्दै आएको मित्रब्याजी भनिने निर्मम, क्रूर र भयावह शोषण, अन्याय, अत्याचार र जनलुटका विरुद्ध जारी किसान आन्दोलन हो, उहाँले भन्नुभएको छ। सरकारले किसानहरूका माग पूर्ति गर्न र उनीहरूलाई लुट र अत्याचारबाट मुक्त पार्ने ठोस र क्रान्तिकारी कदम उठाउन नसकेको पनि उहाँले बताउनुभयो। नेता खनालले भन्नुभएको छ, जुन कानुन बन्यो त्यसले किसानहरूलाई कुनै राहत र समाधान दिन सकेन। किसानहरूमाथि भइरहेका लुट र अत्याचार यथावत जारी रहे। त्यसले गर्दा फेरि आज मित्रब्याज पीडितहरू किसानहरू पुनः आन्दोलनमा उभिन बाध्य भएका छन्। मित्रब्याज पीडितहरूका विरुद्ध किसानहरूले सुरु गरेको स्वतस्फूर्त वर्ग सङ्घर्ष यो बिल्कुलै न्यायपूर्ण आन्दोलन हो, उहाँको भनाइ छ। किसानहरूलाई पीडाबाट पूर्ण रूपले मुक्त बनाउने ढङ्गले कदम चाल्न
मिटरबाज प्रडक्टहरूलाई कडा कारबाही गर्न र किसानहरूलाई अधिकतम न्याय दिने हिसाबले क्रान्तिकारी कदम चाल्न सरकारसँग उहाँले माग समेत गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग बल्खु स्थित नवनिर्मित भवनको उद्घाटन भएको छ। बल्खु स्थित विभागको नवनिर्मित भवनको उद्घाटन एक कार्यक्रमका बीच त्रिभुवन विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुसालले गर्नुभयो। लामो समयसम्म प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस परिसरबाट सञ्चालित पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको नवनिर्मित भवनको उद्घाटन भएसँगै सबै कार्यक्रमहरू नयाँ भवनबाट सुरु हुने बताइएको छ। 4 वर्षको अवधि लगाएर अत्याधुनिक र तथा सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको उद्घाटन कार्यक्रम बोल्दै विभागका प्रमुख डाक्टर चिरञ्जीवी खनालले रत्न राज्यलक्ष्मी क्याम्पस परिसरमा सानो ठाउँ भएकाले विभागको पहलमा भवन निर्माण भएको बताउनुभयो। सीमित स्रोत साधनका बीच पनि विभागले गुणस्तरीय पत्रकारिता शिक्षा दिँदै आएको उहाँको भनाइ छ। उहाँले पत्रकारिताको अध्यापन पनि नयाँ ढङ्गबाट लैजानुपर्छ भन्ने उद्देश्यले विभागको पहलमा विश्वविद्यालयले भवन बनाइदिएकाले आफ्नै संरचना बन्न सफल भएको उहाँले दावी गर्नुभयो। उहाँले विभागको कुनै ठुलो कार्यक्रम र नयाँ प्रविधि समेत राख्ने ठाउँको अभाव भएकाले पनि सबैको साथ सहयोगमा नयाँ संरचना र पूर्वाधार तयार बनाउन सफल भएको बताउनुभयो। उहाँले विभागको सुविधा सम्पन्न भवन सजिलो तरिकाले भन्दा पनि सबैको सहयोगबाट सम्पन्न भएको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुसालले पत्रकारिता र आम सञ्चार केन्द्रीय विभागको सुविधा सम्पन्न संरचना भनेसँगै विभागलाई चुनौती पनि थपिएको बताउनुभयो। उहाँले विश्वमा हुने दिन प्रतिदिन हुने नयाँ परिवर्तन नयाँ विकास र उपलब्धिहरूलाई समेटेर देशभित्र भित्र्याउन सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले त्यसका लागि नेपाल सरकारसँग सहकार्य गर्दै जानुपर्ने आवश्यकता ल्याउनुभयो। उपकुलपति भुसालले पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको स्तर वृद्धिको लागि विश्वविद्यालयले गर्ने सहयोग सधैँ गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। भ्याली बाबुरत्न जेबी निर्माण कम्पनीले 21 करोड 59 लाखको लागतमा भवन निर्माणमा सम्झौता गरेको थियो। नयाँ भवनमा सुविधा सम्पन्न कक्षा कोठा, प्राध्यापक कक्ष, रेडियो स्टुडियो, फिल्म अध्ययन स्थल, मल्टिमिडिया कक्ष, पुस्तकालय, अन्तर्राष्ट्रिय स्तरको सभा हल, अतिथि विदेशी प्राध्यापक आवास लगायतका रहेका छन्। त्रिवेणी विक्रमसम्म 2058 देखि पत्रकारिता तथा आम सञ्चार विषयमा स्नातकोत्तर, विक्रमसम्म 2067 देखि विद्यावारिधि र 2074 देखि दर्शनाचार्य तथा विद्यावारिधि तहको अध्यापन प्रारम्भ गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालिनले कर्मचारी स्वयंले आफूले गलत गरेको लिखित रूपमै स्वीकार्दा समेत वडा अध्यक्षहरू बचाउने खेलमा लागेको आरोप लगाउनु भएको छ। कार्यपालिकाको बैठकमा बोल्दै प्रमुख शाहले आफूले कारबाहीका लागि कुरा उठाउँदा मेयरले एकलौटी गर्न पाइँदैन भनेर छोप्न खोजेको भन्दै असन्तुष्टि जनाउनु भयो। यति हुँदाहुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढाउन रोक्नुको अर्थ हो वडा अध्यक्षज्यूहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल। यसलाई कर्मचारीको मनोबल के हुन्छ, मेयरले एकलौटी गर्न पाइँदैन भन्ने जस्ता प्रश्नले छोप्न खोजिन्छ, साँच्चै भ्रममा हुनुहुन्छ भने निस्किनु होला। उहाँले भन्नुभयो चोर भन्दा कसले खुट्टा तान्छ भन्ने जग जाहेर छ। चोर भन्दा झस्केर आफ्नो खुट्टा तान्नेहरूप्रति हाम्रो शङ्का छ। प्रष्ट हुनुहोस्, गलत कृत्यलाई कारबाही गर्दा भ्रष्ट कमिसनखोर कर्मचारीहरूको मात्रै हो मनोबल खस्कने, स्वच्छ कर्मचारीहरूको मनोबल झन् उच्च हुन्छ। गलत काम गर्ने जो कोहीलाई पनि कारबाही गरिनुपर्छ भन्ने उच्च मनोबलका कर्मचारीहरूको काठमाडौँ महानगरमा कमी छैन उहाँको भनाइ छ। आफ्नो पार्टीका कर्मचारीलाई बचाउने जनप्रतिनिधिहरूले स्थानीय सरकारको मर्म आत्मसात गर्न नसक्ने उहाँको भनाइ छ। जनप्रतिनिधिले जनताबाट म्यान्डेट लिएर आउने भएकाले कर्मचारीहरूले संविधान ऐन अनुसार ऐन कानुनको सीमामा बसेर सहयोग गर्नुपर्ने उहाँको धारणा रहेको छ। ललितपुर महानगरपालिकाले 50 जना नगर प्रहरीहरू थपेको छ। गत पौष 24 गतिबाट ललितपुर महानगरपालिकाले नगर प्रहरी आधारभूत तालिम सञ्चालन गरी बुधबार समापन गरेको। तालिम समापन कार्यक्रममा महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले ललितपुर महानगरपालिकाको राम्रो काममा नगर प्रहरीको संलग्नता उच्च स्तरको रहेको बताउनुभयो। ललितपुरको असल अभ्यासलाई अरू पालिकाहरूले समेत अनुसरण गर्ने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो हाम्रो ललितपुर महानगरपालिकाको असल अभ्यास धेरैवटा छन्, धेरैवटा पालिकाहरूले यसलाई अनुसरण गरिराखेको छन्। त्यो मध्येमा सबैभन्दा चुस्त दुरुस्त र सबैले देखिने नगर प्रहरी नम्बर 1 मा आएको छ। अहिलेसम्म ललितपुर महानगरपालिकाले गरेको कामहरूमा नगर प्रहरीहरूको उच्च स्तरको छ, राम्रो छ उहाँले भन्नुभएको छ। मेयर महर्जनले 50 जना नगर प्रहरीहरू थपेर नगर प्रहरी बल अझ सशक्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो आज हामीले नगर प्रहरीहरू 50 जना थपेर हाम्रो नगर प्रहरी बल अझै सशक्त हुन गएको हामीले पायौँ। यो पनि ललितपुर महानगरवासीहरूको निमित्त उपहार हुनेछ भन्ने कुरामा दुई मत नरहला उहाँको भनाइरहेको छ। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले राजस्व चुहावट नियन्त्रण र सीमा सुरक्षामा सशस्त्र प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 1 टङ्की सिनवारी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढ हेडक्वार्टर कङ्काल इन्डीको नवनिर्मित भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै मेयर कोइरालाले राजस्व चुहावट नियन्त्रणमा सशस्त्र प्रहरीको भूमिका अहम रहेको बताउनुभयो। उहाँले सशस्त्र प्रहरीले सीमा सुरक्षा, लागु औषध ओसार प्रसारमा नियन्त्रण, दैविक तथा प्राकृतिक प्रकोपको समयमा उद्धारमा महत्त्वपूर्ण
भूमिका निर्वाह गरेको बताउनुभयो। कार्यक्रममा बुढीगङ्गा गाउँपालिकाका अध्यक्ष जित नारायण थापा मगरले सशस्त्र प्रहरीले जनतासित नजिक भएर काम गरिरहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले प्राकृतिक प्रकोपका समयमा सशस्त्र प्रहरीले उद्धार र राहत वितरणमा अग्रणी भूमिका निर्वाह गरेको चर्चा पनि गर्नुभयो। कार्यक्रममा गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी तीर्थराज थापाले स्थानीय पालिकाहरूको सहयोगमा छोटो समयमै बैठक कक्षको निर्माण सम्पन्न गर्न सफल भएको उहाँले बताउनु भएको छ। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरीका शाख बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रविन राजकर्णजितले बैठक कक्षको निर्माणले भारतीय सुरक्षा निकायका समकक्षसित बैठक गर्न सहज भएको बताउनुभयो। पश्चिमी वायु र बङ्गालको खाडीको वायुको कारण काठमाडौँ उपत्यकासहित देशभर बदली भएको छ। बिहानैदेखि देशका विभिन्न स्थानमा बादल र कुहिरो लागेको छ। जल तथा विपद विज्ञ धर्मराज उप्रेतीका अनुसार पश्चिमी वायु र बङ्गालको खाडीको वायुको प्रभावका कारण बनाएको एन्टी साइक्लोनको अवस्थाले देशभर बादल लागेको छ। सुदूरपश्चिमका पहाड र तराई कोशी प्रदेशमा हल्का पातलो बादल लागेको छ। देशको अन्य भाग कर्णालीदेखि बागमती प्रदेश र मध्य प्रदेशसम्म बादल बाक्लो देखिएको छ। केही भागमा पछिल्लो 24 घण्टामा हल्का वर्षा र हिमाली भेगमा हिमपात भएको विज्ञहरूले बताएका छन्। बादल आज रातिदेखि नै हटेर जाने र भोलि घाम लाग्ने सम्भावना रहेको बताइएको छ। सरकारले आगामी वर्ष 2081 मा 35 दिन सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले 2081 सालको सार्वजनिक र पर्व बिदाहरूको सूची सार्वजनिक गरेको, जस अनुसार 27 दिन पर्व बिदा परेको छ, 6 वटा दिवस बिदा र 2 वटा जन्म जयन्ती बिदा समेत रहेको जनाइएको छ। नेपाल प्रहरीले प्रहरी चारित्रिक प्रमाणपत्र पुलिस रिपोर्ट अनलाइनबाटै लिने व्यवस्था गरेको छ। पछिल्लो 7 महिनामा 5.5 लाखले अनलाइनबाटै यस्तो रिपोर्ट लिएका छन्। प्रहरीले चालु आर्थिक वर्षको साउनदेखि पुससम्म 5,50,060 जनालाई अनलाइनबाट प्रहरी चारित्रिक प्रमाणपत्र प्रहरी रिपोर्ट उपलब्ध गराएको छ। सो अवधिमा 7,10,944 जना नेपाली तथा विदेशी नागरिकहरूबाट अनलाइन आवेदन प्राप्त भएको जनाइएको छ। तीमध्ये 1,44,212 वटा आवेदन रद्द भएका थिए भने 16,672 आवेदन कार्यान्वयनको क्रममा रहेको बताइएको छ। विभिन्न प्रयोजन का लागि चारित्रिक प्रमाणपत्र लिनका लागि अनलाइन निवेदन दिने स्वदेशी तथा विदेशी नागरिकहरूलाई नेपाल प्रहरीले चारित्रिक प्रमाणपत्र उपलब्ध गराउने गरेको छ। प्रहरीको वेबसाइटबाट सेवाग्राहीले जुनसुकै ठाउँबाट अनलाइन फर्म भर्न सक्दछन्। स्वदेशमा भएका नेपाली नागरिकहरूले अनलाइन निवेदन दिँदा राहदानी नागरिकता विवाहिताको हकमा विवाह दर्ताको स्क्यान कपी र हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो समावेश गर्नुपर्ने जनाइएको छ। आवश्यक कागजातहरू सहितको निवेदन पेश गरेको करिब 5 दिनभित्र आवश्यक प्रक्रिया पूरा भएपछि निवेदककै युजर आइडी प्रहरी रिपोर्ट पठाउने व्यवस्था छ। सेवाग्राहीको आवेदन विवरण ठिक नभएमा, संदिग्ध व्यक्तिसँग नाम मिल्न गएमा आवेदन दिने र मुद्दा चलेका व्यक्ति एक्लै हुन् कि होइनन् यकिन गर्नका लागि थप अनुसन्धान गर्नुपर्ने भएकाले केही समय लाग्ने गरेको छ। प्रहरी रिपोर्ट सम्बन्धी काम नेपाल प्रहरी प्रधान कार्यालय CRS क्रिमिनल रेकर्ड सिस्टम शाखाको सहयोगमा चालचलन शाखाले गर्दछ। उक्त शाखा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग अन्तर्गत रहेको छ। विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले भन्नुभयो, सकेसम्म 5 दिनभित्रै प्रहरी रिपोर्ट उपलब्ध गराइराखेका छौं, जुन विकसित देशको तुलनामा राम्रो सेवा हो। विगतका अभिलेखहरू पूर्ण नभएका कारण नाम जुझ्न जाने हुँदा केही आवेदनहरू होल्डमा रहन्छन् र भेरिफाई गर्दा समय थप लाग्न सक्छ। यसका लागि आधुनिक जगतको टड्कारो आवश्यकताको रूपमा रहेको प्रविधिको प्रयोगलाई अझ सशक्त बनाउँदै सेवा प्रदान गर्ने नेपाल प्रहरी प्रयासरत रहेको उहाँले बताउनुभयो। अनलाइनबाट प्रहरी चारित्रिक प्रमाणपत्र वितरण सुरुवात 2076 असोज 24 गतेदेखि नै भएको। सुरुवातदेखि अहिलेसम्म 31,40,098 जनाले आवेदन दिएका छन्। तीमध्ये नेपाली नागरिकले स्वदेशबाट 28,95,202, नेपाली नागरिकले विदेशबाट 2,36,010, विदेशी नागरिकबाट 7,879 र शरणार्थीबाट 987 वटा आवेदन प्राप्त भएको जनाइएको छ। ती आवेदनमध्ये 23,17,673 जना स्वदेशी तथा विदेशी नागरिकहरूलाई प्रहरी चारित्रिक प्रमाणपत्र उपलब्ध गराइएको छ। हाल दैनिक 3,500 देखि 5,300 सम्म अनलाइन आवेदन प्राप्त हुने र तीमध्ये सामान्यतया 4,000 प्रमाणपत्र उपलब्ध गराइने जनाइएको छ। विदेशमा सुनका गरगहनाहरू सप्लाई गर्ने, जग्गा किनबेच गर्ने र गाडी समेत खरिद गर्ने भन्दै व्यवसायीहरूलाई प्रलोभन देखाएर 7 करोड भन्दा बढी ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। उक्त काममा महिलालाई अगाडि सारिएको पाइएको छ। यसैबीच सुनका गरगहना विदेशमा निर्यात गर्ने बताएर पोखराका सुन व्यवसायलाई विश्वासमा पारेर एक व्यक्ति 2 करोड रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका छन्। काभ्रेको भुम्लु घर भएका 33 वर्षीय कुमार थापाले सुन खरिद बापत दिएको चेक नसाटिएपछि प्रहरीले उनको खोजी गरिरहेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापालाई भक्तपुरबाट पक्राउ गरेको बताइएको छ। प्रहरीका अनुसार 3 पटक पैसा तिरेपछि चौथो पटकमा थापाले व्यवस्थालाई झुक्क्याएका थिए। उनले सुन खरिद बापत पहिलो पटक 10 लाख, दोस्रो पटक 20 लाख र तेस्रो पटक 50 लाख रुपियाँ तिरेपछि चौथो पटक करिब 2 करोडको सुन लिएर पैसा नभएको चेक दिई फरार भएको जनाइएको छ।
पोखराकै पुरानो सुनचाँदी बजारका रूपमा चिनिएको मोहरिया टोलमा अवैध सुन ल्याएर घरगहना बनाएर बेच्ने गरेको सूचना प्रहरीले पायो। त्यही सूचनाका आधारमा सोमबार प्रहरी पोखरा 2 मोहरिया टोलको कविन्द्र प्रसाद श्रेष्ठको घरमा पुग्यो। प्रहरी पुग्दा 10-12 जनाले सुनका गहना बनाउने काम गरिरहेका थिए। प्रहरीले सोधखोज गर्दा स्रोत खुलेन। बरु पोखरामा बसेर सुनचाँदीको गहना बनाउने काम गर्दै आएका भारतीय नागरिक सुरजित भौमिकले फ्ल्याट भाडामा लिएर काम गराउने गरेको खुलासा भयो। शंका लागेपछि प्रहरीले अन्य कोठामा खोज तलास गर्यो। त्यस क्रममा अर्को कोठामा सुन र पैसा फेला पारेको छ। तयार भएका गरगहना काँचो सुन गरी 6 केजी 69 ग्राम सुन, 6 केजी नै चाँदी र 62,81,000 रुपियाँ नगद फेला पारेको जनाइएको छ। प्राप्त सुनको स्रोत नखुलेपछि प्रहरीले भौमिकलाई पक्राउ गरेको छ। उनले 12-15 जना कालीगढ राखेर सुनका गरगहना बनाउने गरेको पाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। एसपी थापाले भन्नुभयो, सूचनाका आधारमा छापा मार्दा सुनै सुन र पैसा फेला पर्यो। नगद झोलामा राखिएको थियो उहाँको भनाइ छ। भौमिकको साथबाटै हिसाब किताब गरिएको डायरी, विभिन्न बैंकका 13वटा चेक पनि फेला परेको छ। करिब 60 लाख रुपियाँको एक चेक मात्र फेला परेको थापाले बताउनुभयो। 73 सालदेखिका चेक प्राप्त भएकाले यसबाट पनि थप तथ्य पत्ता लगाउन सकिने प्रहरीको विश्वास छ। प्रहरीले मंगलबार सुनको परीक्षण गरेको थियो भने विभिन्न पत्थर, लाहा, क्रिस्टल हटाएर सुन जोखेको थियो। राजस्व अनुसन्धान विभागमा आज पठाइएको जनाइएको छ। विभागले थप अनुसन्धान गर्ने थापाले बताउनुभयो। पोखराकै सुन व्यवसायले अवैध रूपमा पोखरा ल्याएको सुन भौमिकलाई गहना बनाउन दिएको हुन सक्ने प्रहरीको अनुमान छ। राजस्व छलेर पोखरा ल्याउने र भौमिकलाई गहना बनाउन दिने गरेको हुन सक्ने र अरू पनि यसमा जोडिएर पक्राउ गरिने थापाले बताउनुभयो। यो पोखरामा भेटिएको ठूलो परिणामको सुन हो। झोलामा राखेको नगदै पनि एकमुष्ट भेटिएकाले यहाँबाट अवैध कारोबार लामो समयदेखि हुँदै आएको हुन सक्ने प्रहरीको अनुमान छ। भौमिक पक्राउ परेपछि प्रहरीले यहाँका व्यवसायमाथि पनि नजर राखेको जनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा कार्यरत अधिकृत बलात्कारको आरोपमा पक्राउ परेका छन्। ललितपुर प्रहरीले माघ 28 गते गोपाल गजमेरलाई पक्राउ गरेको छ। गजमेर विरुद्ध बलात्कारको जारी पक्राउ परेकै दिन प्रहरीले उनलाई पक्राउ गरेको हो। पाटन उच्च अदालतमा कार्यरत रहँदा सँगै काम गरेकी कर्मचारीले गजमेर विरुद्ध बलात्कारको आरोप लगाएकी हुन्। स्रोतका अनुसार चारवालाले 2077 देखि गजमेरसँग चिनजान रहेको र अन्तिम पटक गत साउनमा आफू बलात्कारमा परेको उल्लेख गरेकी छिन्। ललितपुर प्रहरी प्रमुख शेखर खनालले गजमेर पक्राउ परेको पुष्टि गर्दै अनुसन्धान भइरहेको जानकारी दिनुभयो। गैरकानुनी सम्पत्ति आर्जन गरेको जुरीको अनुसन्धानमा पक्राउ परेका विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 10 दिन थुनामा राख्न अनुमति दिएको छ। म्याद थपका लागि बुधबार विशेष अदालतमा पेश भएकोमा थप 10 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन अनुमति भएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले बताउनुभयो। दुवैजना गत माघ 10 मा पक्राउ परेको जनाइएको छ। यसअघि दुई फरक भ्रष्टाचार मुद्दामा पक्राउ परेका विकल र सुनिलमाथि गैरकानुनी सम्पत्ति आर्जन गरेको विदेशमा कमिसन लुकाएको लगायतका आरोप लागेको जनाइएको छ। पाल्पामा मंगलबार भएको जीप दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा तिनहुँ गाउँपालिकाले बिदा दिएको छ। शोक मनाउने निर्णय गर्दै गाउँ कार्यपालिकाको बैठकले पालिकाका सम्पूर्ण शिक्षण संस्था तथा स्थानीय तह मातहतका कार्यालयहरूमा बिदा दिएको। गाउँपालिकाको वडा नम्बर 6 मा जीप दुर्घटना हुँदा 10 जनाको ज्यान गएको थियो, जसमध्ये 5 जना पालिकाभित्रकै थिए। 5 जनाका परिवारलाई गाउँपालिकाले जनै 35,000 रुपियाँ सहयोग गर्ने समेत घोषणा गरेको छ। उक्त घटनामा 8 जनाको घटनास्थल र 2 जनाको उपचारको क्रममा ज्यान गएको, अन्य 16 जना घाइतेको उपचार हुँदै गरेको जनाइएको छ। क्यानाडाको अन्टारियो प्रान्त स्थित लन्डन शहरमा मंगलबार भएको सवारी दुर्घटनामा 2 जना नेपाली विद्यार्थीको ज्यान गएको छ। लन्डनबाट उत्तर दिशामा रहेको हाइवरी एभेन्यूमा पर्ने माइल्स रोड र इडर्टन रोड क्षेत्रमा 3वटा कारहरू दुर्घटनामा परेको अन्टारियो प्रोभिन्सियल पुलिसले जनाएको अन्टारियोमा रहेका नेपाली बेनुप्राज भट्टराईले जानकारी दिनुभयो। त्यहाँ रहेका नेपालीले दुर्घटनामा पर्नेहरू उच्च शिक्षा अध्ययन गर्न पुगेका नेपालीहरू रहेको उल्लेख गरेका छन्। घटनामा 10 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। तीमध्ये 2 जनाको अवस्था सिकिस्त रहेको जनाइएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकका युवा र सोलुखुम्बुकी युवती रहेको खुलासा भएको छ। स्थानीय प्रहरीले गोपनीयताका कारण उनीहरूको नाम पनि सार्वजनिक नगरेको भट्टराईले बताउनुभयो। उनीहरू लन्डन स्थित फेन्च कलेजमा अध्ययनरत विद्यार्थी रहेको बताइएको छ। स्थानीय एक मोटर पार्ट्स कम्पनीमा आंशिक समय कार्यरत उनीहरू बिहानीको ड्युटी गर्नका लागि उज्यालो नहुँदै कारमा कार्यालयतर्फ गइरहेका बेला दुर्घटना भएको बताइएको छ। प्रहरीको अनुसन्धान जारी रहेको र मृतकका परिवारलाई पहिले जानकारी दिने प्रक्रियाका कारण आधिकारिक रूपमा उनीहरूको नाम सार्वजनिक नगरिएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले 10 मेगावाट सम्मका साना जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA खुलाउने निर्णय गरेको छ। स्वदेशी साना लगानीकर्तालाई विद्युतमा लगानी प्रोत्साहन गर्ने यस्तो निर्णय गरिएको प्राधिकरणले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा अघिल्लो साता बसेको प्राधिकरण सञ्चालक समितिको 963औं बैठकले 10 मेगावाटसम्मका नदी प्रवाही ROR र अर्धजलाशय युक्त PROR जलविद्युत आयोजनासँग
जहिले र जति पनि पिपिए गर्ने निर्णय गरेको छ। 10 मेगावाटसम्मका जलविद्युत आयोजनाको विद्युत ल्याऊ या तिर टेक अर पे प्रावधानका आधारमा खरिद गरिने समेत प्राधिकरणले जनाएको छ। आयोजनाका विद्युत सुक्खायाम मक्सिर 26 देखि जेठ 15 र वर्षायाममा जेठ 16 देखि मक्सिर 15 सम्मका लागि हाल कायम दर क्रमशः 8.40 र 4.80 रुपैयाँ प्रति युनिटमा खरिद हुने जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्थानीय प्राकृतिक स्रोतको अधिकतम प्रयोग र स्वदेशी स्थानीय लगानीकर्ताहरूको लगानी जलविद्युत क्षेत्रमा प्रोत्साहन गर्न 10 मेगावाटसम्मका आयोजना उत्पादन सम्मिश्रणका आधारमा तय गरिएको पिपिएसीमा लागू नहुने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। 10 मेगावाटसम्मका 89 आयोजनाले पिपिएका लागि प्राधिकरणमा निवेदन दिएका छन्। आयोजनाको क्षमता 351 मेगावाट रहेको छ। त्यसमध्ये 195 मेगावाटका 44 आयोजनासँग ग्रिड आबद्ध सम्झौता पनि भइसकेको जनाइएको छ। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत थापाको जीवनीमा आधारित रहेर निर्माण हुने फिल्म मेयरको राजधानीमा काठमाडौँमा बुधबार मुहूर्त गरिएको छ। सरस्वती पूजा तथा भ्यालेन्टाइन डेको अवसर पारेर काठमाडौँको दरबार मार्ग स्थित नारायण हिटी मन्दिरमा फिल्मको मुहूर्त गरिएको छ। फिल्मका कार्यकारी निर्माता तथा निर्देशक दिपेन्द्र के खनाल छन्। केही राम्रो काम गरेर छोड्छु भन्ने दृढ सपना भएको मान्छेले कठिन परिस्थिति घात प्रतिघातका बीचमा पनि सङ्घर्ष गरेर समाजलाई आर्थिक सामाजिक र शैक्षिक रूपमा कसरी राम्रो बाटोमा डोर्याउन सक्छ भन्ने विषयमा फिल्म केन्द्रित हुने बताइएको छ। फिल्म मास्टर्सका भूमिकामा अभिनेता खगेन्द्र लामिछाने रहनेछन् भने उनको अपोजिटमा वर्षा राउत रहनेछन्। त्यस्तै अर्पण थापा, अनुप बराल, दिव्य दीप, प्रकाश किमिरी, हरिहर शर्मा, रविन्द्र झा, रमेश बुढाथोकी, अभिमसा चापा, संजोग रसाइली, आशान्त शर्मा, प्रभाकर नेउपाने, झकेन बिसी लगायतका अन्य कलाकारले फिल्ममा अभिनय गर्ने जनाइएको छ। फिल्मबाट निर्माताको रूपमा बेष्टिमा खनाल र कलाकारको रूपमा अभिमसा थापाले डेब्यू गर्न लागेको जनाइएको छ। बुधबार एकै दिन सुनको भाउ तोलामा 1200 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार 2 दिनमै सुनको मूल्य तोलामा 1500 घटेको। तोलामा सोमबार 1,18,000 रुपियाँमा सुनको कारोबार भएको छ भने सुन मङ्गलबार 300 घटेर 1,17,700 रुपियाँमा झरेको थियो। बुधबार फेरि 1200 रुपियाँ घटेर 1,16,500 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि तोलाको 30 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलाको 1395 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 1365 रुपियाँमा कायम भएको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 5.91 अङ्कले बढेको छ। 16 अङ्कको उतार चढाव भएको नेप्से अन्तिममा बढेर 2076.50 बिन्दु कायम भएको छ। खास गरी विकास बैंक, फाइनेन्स र अन्य उपसमूहले बजारलाई रातो हुन रोकेका छन्। मङ्गलबार नेप्से 30.56 अङ्कले घटेको थियो। बुधबार फाइनेन्स उपसमूहको सूचक सबैभन्दा धेरै 6.56, विकास बैंक उपसमूहको सूचक 2.38 र अन्य उपसमूहको सूचक 1.07% बढेको छ। बैंक, होटल, जलविद्युत, लगानी, जीवन बिमा र व्यापार उपसमूहको सूचक भने घटेको छ। 111 कम्पनीका लगानीकर्ताले गुमाउँदा 132 कम्पनीका लगानीकर्ताले कमाएका छन्। नेपाल फाइनेन्स, बोटलर्स नेपाल, बालाजु, 5 स्टार पावर कम्पनी, समाज लघुवित्त र जोशी हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यी 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको जनाइएको छ। बजारमा 4 अर्ब 25 करोड 27 लाख रुपियाँको सेयर किनिबेच भएको छ। सबैभन्दा धेरै कारोबार हिमालयन रे इन्सुरेन्सको भएको छ। यो कम्पनीको 17 करोड 17 लाखको सेयर किनिबेच हुँदा सर्किट लागेका जोशी हाइड्रो पावर, नेपाल फाइनेन्स पनि सर्वाधिक कारोबार भएका शीर्ष 5 कम्पनीको सूचीमा परेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले 3 विकास बैंक र 3 फाइनेन्स कम्पनीलाई कारबाही गरेको छ। राष्ट्र बैंकले मुक्तिनाथ विकास बैंक सञ्चालक समिति अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकारी सीईओलाई सचेत गराएको छ। मुक्तिनाथले व्यक्तिगत तथा सामूहिक जमानीमा प्रभाव भएको विपन्न वर्ग कर्जाका ग्राहकबाट शुल्क लिई खडा गरेको ग्राहक संरक्षण कोषमा जम्मा भएको रकम अन्य उद्देश्यमा खर्च गरेको पाइएको र उक्त रकम पछि फिर्ता गरेकाले सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै सप्तकोशी विकास बैंकका सञ्चालक समिति र सीईओलाई पनि राष्ट्र बैंकले सचेत गराएको छ। संस्थाको स्वतन्त्र सञ्चालकको पहिलो कार्यकाल समाप्त भएपछि पनि स्वतन्त्र सञ्चालककै हैसियतमा सञ्चालक समिति बैठकमा निरन्तर उपस्थित गराई निर्णय प्रक्रियामा सहभागी गराएकाले सचेत गराइएको बैंकले जनाएको छ। सप्तकोशीका सीईओले कोर बैंकिङ सिस्टममा यही आधार दर परिवर्तन गरेको पाइएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै नारायणी डेभलपमेन्ट बैंकले पनि नियामकीय व्यवस्था अनुसार कायम गर्नुपर्ने अनिवार्य मौजदात रकम कायम नगरिएको हुँदा 12,846 रुपियाँ जरिवाना गराइएको राष्ट्र बैंकले जनाएको छ। बैंकले साउन र भदौमा सिडी रेसियो 90% बढी गएकाले थप 2,42,000 जरिवाना गराएको छ। त्यसै गरी प्रोग्रेसिभ फाइनेन्सले चलन चल्तीमा नरहेको धितो मूल्याङ्कन प्रक्रिया अपनाई जोखिमपूर्ण कर्जा दिएको पाइएकाले सीईओ र सञ्चालक समितिलाई सचेत गराउँदै उपयुक्त निर्देशन दिएको केन्द्रीय बैंकले जनाएको छ। गुडविल फाइनेन्सले कर्जा प्रवाह गर्दा परियोजनाको पर्याप्त विश्लेषण तथा कर्जा रकम सदुपयोगिता सुनिश्चित नगरी महर्जन बिजनेस एसोसिएट्स प्रणालीलाई कर्जा प्रवाह गरेको पाइएकाले सञ्चालक समिति र कार्यकारी प्रमुखलाई उपयुक्त निर्देशन दिएको जनाइएको छ। त्यसै गरी गुह्यश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सले गत आर्थिक वर्ष
1979-80 मा तोकिएको सीमाभन्दा अधिक हुने गरी लगानीमा रहेको शेयर बिक्री गरी राष्ट्र ब्याङ्कको नियामकीय व्यवस्था उल्लङ्घन गरेको पाइएकाले सिइओलाई सचेत गराइएको केन्द्रीय ब्याङ्कले जनाएको छ। पाकिस्तानको नयाँ प्रधानमन्त्री शहबाज शरीफ बन्ने हुनुभएको छ। कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेपछि त्रिशङ्कु संसद बनेको जनाइएको छ, जसमा PMLN-का नेता तथा पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्ना भाइ शहबाज शरीफलाई पाकिस्तानको नयाँ प्रधानमन्त्रीको रूपमा पार्टीबाट प्रस्ताव गर्नुभएको छ। यसलाई पाकिस्तानी सेनाले पनि समर्थन गरेको छ। शरीफले छोरी मरियम नवाजलाई पन्जाबको मुख्यमन्त्रीका लागि मनोनयन गरेको पनि पार्टी प्रवक्ता मरियम औरङ्गजेबले सो जानकारी दिनुभयो। नवाज शरीफले सरकार गठनमा PMLN-लाई साथ दिने सबै राजनैतिक दललाई धन्यवाद दिँदै नयाँ सरकार पाकिस्तानलाई सङ्कटबाट बाहिर निकाल्न सफल हुने आशा व्यक्त गर्नुभयो। नवाज शरीफ 3 पटक पाकिस्तानको प्रधानमन्त्री भइसक्नु भएको छ। शाहबाज शरीफ दोस्रो पटक पाकिस्तानको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। इमरान खानको सरकार पतन भएपछि 2022-23 को बीचमा PPP को समर्थनमा उहाँ प्रधानमन्त्री बन्नु भएको थियो। पाकिस्तान पिपुल्स पार्टी PPP का अध्यक्ष बिलावल भुट्टो जरदारीले प्रधानमन्त्री पदको दौडबाट फिर्ताको घोषणा गर्दै आफ्नो पार्टीले पाकिस्तान मुस्लिम लीग नवाज PMLN को प्रधानमन्त्री पदका उम्मेदवारलाई समर्थन गर्ने बताउनु भएको छ। भारतमा खुद्रा मुद्रास्फीति जनवरी 2024 मा 5.10% घटेको छ। डिसेम्बर 2023 मा 5.69% थियो। जनवरी 2023 मा खुद्रा मुद्रास्फीति 6.52% थियो। देशभरका चुनिएका 11,114 शहरी 1,181 गाउँबाट सरकारी अधिकारीहरूले साप्ताहिक रोस्टरमा व्यक्तिगत भ्रमण गरेर खुद्रा मूल्य तथ्याङ्क सङ्कलन गरेका थिए। खाद्यान्नको मूल्यमा आएको गिरावटका कारण देशमा खुद्रा मुद्रास्फीति घटेको। जनवरीमा खाद्य मुद्रास्फीति 8.30% रहेको थियो, जुन डिसेम्बर 2023 मा दर्ता भएको 9.53% रहेको जनाइएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले युद्धग्रस्त गाजा पट्टीमा युद्धविराम गर्न र नागरिकको सुरक्षा गर्न आग्रह गर्नुभएको छ। इजिप्टको राष्ट्रपति कार्यालयका अनुसार अमेरिकाको केन्द्रीय गुप्तचर एजेन्सी CIA का भ्रमणमा रहेका निर्देशक विलियम बन्नस र कतारी प्रधानमन्त्री तथा विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान बिन जसिम अल थानीसँगको 2 छुट्टा-छुट्टै भेटमा सिसीले उक्त टिप्पणी गर्नुभएको हो। बैठकको क्रममा बन्नसले गाजा पट्टीमा शान्ति कायम गर्न, युद्धविराममा पुग्न र इजरायली बन्धकहरूको रिहाई सुरक्षित गर्न इजिप्टको अथक प्रयासको लागि प्रशंसा व्यक्त गर्नुभयो। दुवै पक्ष युद्धविराम, नागरिकको सुरक्षा र 2 राज्य समाधानलाई प्रभावकारी बनाउन परामर्श र समन्वय कायम गर्न सहमत भएको जनाइएको छ। कतारी प्रधानमन्त्री र इजिप्टका राष्ट्रपति बीचको बैठकमा दुवै पक्षले दक्षिणी गाजा पट्टीको रफाहमा आक्रमण वृद्धिको खतराको चेतावनी दिए। यसले मानवीय प्रकोपलाई बढावा दिने बताइएको छ। मलेसियामा जारी SSC वुमेन्स प्रिमियर कप क्रिकेटमा नेपालले कुवेतमाथि 8 विकेटको जित हात पारेको छ। यो जितसँगै नेपाल प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। वर्षाले प्रभावित खेलमा जितका लागि पाएको 50 रनको लक्ष्य नेपालले 6.5 ओभरमा 2 विकेट गुमाउँदै भेटायो। नेपाललाई जिताउन कप्तान इन्दु वर्माले नट आउट 22 रन बनाइन्। सीता राणा मगर 17 रनमा आउट भइन्। यसअघि टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको कुवेतले 20 ओभरमा 9 विकेट गुमाउँदै 73 रन बनाएको थियो। तर बीचमा वर्षाले खेल रोकिएपछि नेपालले 12 ओभरमा 50 रन बनाउनु पर्ने लक्ष्य पाएको थियो, जुन नेपालले सहजै भेटाएको छ। कुवेतलाई 73 रनमा रोक्ने क्रममा सीता राणा मगरले ह्याट्रिक विकेट लिइन्। उनले 13औं ओभरको दोस्रो बलमा 29 रन बनाएको ओपनर प्रियदा मुरलीलाई LBW को धरामा पारेकी छिन्। तेस्रो बलमा मारियाम ओमरलाई विकेट किपर काजल श्रेष्ठको हातबाट स्टम्पिङ गरिन्। चौथो बलमा कप्तान अमना शरीफलाई LBW आउट गरिन्। यस्तै रुबिना छेत्री र कविता कुमारले समान 2 विकेट लिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।